भ्याक्सिन भनेको के हो त भन्दाखेरि एउटा वर्ड आउँछ कि ल्याटिन वर्ड हो, जसमा हामीले भ्याक्का भनेर भन्छौँ। भ्याक्का मिन्स काउ, हेर है, काउ। काउबाट भ्याक्सिनको कुरो कसरी आयो त भन्दाखेरि यो 1776तिरको कुरा हो होइन। एडवर्ड जेनर नाम गरेको साइन्टिस्टले के गरे त भन्दाखेरि एउटा भ्याक्सिनको प्रोडक्सन गरे के। यसमा एउटा सानो हिस्ट्री छ। के छ त हिस्ट्री भन्दा 17th सेन्चुरीतिर एउटा पेन्डेमिक आएको थियो, जस्तो अहिले कोभिड पेन्डेमिक आयो नि होइन, कोभिड-19 पेन्डेमिक 2019मा। त्यस्तै यो 1700तिर चाहिँ एउटा स्मल पक्स भन्ने जुन डिजिज छ होइन, स्मल पक्स डिजिज चाहिँ पेन्डेमिक नै थियो भनौँ न। पुरा त्यो फैलेको कि संसारैभरि फैलेको। त्यसले गर्दाखेरि टन्नै मान्छे होइन, लाखौँ मान्छेहरू मरे। अनि यो जुन साइन्टिस्ट छन् नि, सर एडवर्ड जेनर भनेर भन्छौँ हामी यिनी साइन्टिस्टलाई चाहिँ, यिनले एउटा कुरा के नोटिस गरे भन्दा संसारैभरि यो रोग फैलेको छ, सबैलाई लागिसक्यो यो रोग होइन, लगभग सबैलाई लागिसक्यो। जस्तो कोरोना सबैलाई लागे जस्तो होइन, लगभग यो सबैलाई लागिसक्यो। तर उसको घरमा काम गर्ने एउटा काउमेड रहेछन् कि, काउमेड भनेको गोठालो यताउता भन्छौँ नि हामीले होइन, यो गाई भैँसीको टेक केयर गर्ने व्यक्ति होइन, काउमेड रहेछन्। ती काउमेडलाई चाहिँ चिकन पक्स स्मल पक्स नलागेको रहेछ है। संसारैभरि फैलेको यो जुन रोग थियो स्मल पक्स भन्ने, तिनको घरमा काम गर्ने जुन सर एडवर्ड जेनर छ नि होइन, तिनको घरमा काम गर्ने काउमेड, गाई भैँसीको टेक केयर गर्ने होइन, तिनलाई चाहिँ नलागेको। अब रिजन के रहेछ त भन्दाखेरि तिनलाई किन लागेको रहेनछ भन्दा तिनलाई स्मल पक्स होइन रहेछ क्या, तिनलाई चाहिँ काउ पक्स भन्ने डिजिज लागेको रहेछ। अब कुरा बुझौँ है, काउ पक्स भन्ने नि हुन्छ है। यो गाई भैँसीको नजिक गइराख्दाखेरि यो एक किसिमको जुनोटिक डिजिज भनौँ न, गाई भैँसीबाट मान्छेलाई सर्ने रोग काउ पक्स चाहिँ तिनलाई लागेको रहेछ। अनि काउ पक्स र स्मल पक्समा फरक के त भन्दाखेरि यो सिम्टम वाइज अनि प्याथोजेनिसिटी वाइज के है। काउ पक्स भन्दा स्मल पक्स चाहिँ एकदमै डेन्जरस। मानौँ कि यो कमन कोल्ड र कोभिड-19 जस्तै के। काउ पक्स भनेको कमन कोल्ड हो भने सपोज, यो स्मल पक्स भनेको चाहिँ कोभिड-19 हो भने जस्ट हामीले एउटा कम्पेयर मात्रै गरेको, त्यति साह्रो कमजोर पनि होइन। तर इन कम्पेरिजन काउ पक्स भन्दा स्मल पक्स चाहिँ एकदमै डेन्जरस। अनि सर एडवर्ड जेनरले के पत्ता लगाए त भन्दाखेरि तिनको काउमेडमा चाहिँ काउ पक्स लागेको रहेछ। अनि इन्ट्रेस्टिङ कुरो चाहिँ के त भन्दा त्यो जुन उनलाई काउ पक्स लाग्यो नि होइन, काउ पक्स लागिसकेपछि खासै डेन्जरस होइन काउ पक्स। उसको बडीले त्यो काउ पक्सको एगेन्स्टमा एन्टिबडी बनायो है, एन्टिबडी बनायो। अनि त्यो जुन एन्टिबडी छ नि, त्यो एन्टिबडीले काउ पक्सलाई मात्रै होइन क्या, स्मल पक्सलाई पनि रोकेको रहेछ। हेर त, स्मल पक्सलाई पनि उसको ज्यानमा लाग्नुबाट रोकेको रहेछ। पहिला काउ पक्स लागेको रहेछ, त्यो निको भयो काउ पक्स। अनि त्यो जुन काउ पक्स निको हुँदाखेरि जुन एन्टिबडी बन्यो नि, त्यो एन्टिबडीले उसलाई स्मल पक्स पनि लाग्न नदिएको, टक्क रोकिदिएको रहेछ। भनेपछि काउ पक्सको एगेन्स्टमा ज्यानले बनाएको एन्टिबडीले स्मल पक्सलाई पनि असर गर्दो रहेछ भन्ने कुरा सर एडवर्ड जेनरले थाहा पाए र तिनकै ब्लडबाट है, जुन काउमेड थिइन् होइन, काउमेडकै ब्लडबाट चाहिँ तिनले के गरे त भन्दाखेरि भ्याक्सिन बनाए। त्यो भ्याक्सिन चाहिँ के को एगेन्स्टमा बनाए त भन्दाखेरि स्मल पक्स डिजिजको एगेन्स्टमा बनाए है, 1776तिर। यसरी काउ पक्सबाट चाहिँ भ्याक्सिनको के भन्छ इन्ट्रोडक्सन भएको हुनाले हामीले नामै के दिन्छौँ त भन्दाखेरि भ्याक्का भनेर नाम दिएको छ, ल्याटिन वर्ड, जसको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि काउ है। यसबाट नै के आयो त अहिलेको जति पनि भ्याक्सिन्सहरू बनेको छ सबै आयो। अब यो चाहिँ के थियो त भन्दाखेरि ब्रिफ हिस्ट्रीको बारेमा थियो। अब भ्याक्सिन भनेको चाहिँ के हो त भनेर हामी कुरा गरौँ है त। यसको डेफिनेसन छ, भ्याक्सिन भनेको एउटा यस्तो केमिकल सब्सटेन्स हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि लाइभ अर डेड प्याथोजेन नै हुन्छ क्या, सपोज है। हुन त यो ट्रेडिसनल डेफिनेसन म अहिले भनिराखेको छु। अहिले धेरै रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीहरू युज गरेर प्याथोजेनलाई युज नगरिकन पनि हामीले भ्याक्सिन चाहिँ बनाउन सक्छौँ। तर एउटा ट्रेडिसनल डेफिनेसन भन्नुपर्दाखेरि चाहिँ भ्याक्सिन क्यान बी डिफाइन्ड एज अ केमिकल सब्सटेन्स which contains the disease causing pathogens in it either in live or dead form भनेर भन्छ है। अब डिजिज कजिङ प्याथोजेन, अब यसो झ्याप बुझ्नु पर्दाखेरि हामीले जुन रोगबाट बच्नको लागि भ्याक्सिन लगाउने हो नि, त्यो भ्याक्सिनमा त्यो डिजिज नै कज गर्ने माइक्रो अर्ग्यानिजम हुँदो रहेछ भनेपछि कुरो यहाँ झन् बिग्रिन सक्ने त होइन। झन् जुन रोगबाट हामीलाई बच्नुपर्ने त्यही रोग कज गर्ने माइक्रो अर्ग्यानिजम भ्याक्सिनमा, त्यस्तो पनि पोसिबल छ र।
छ। अहिले जुन हामीले कोभिडको भ्याक्सिन बनाएको छौँ नि, त्यो कोभिडको भ्याक्सिन पनि कुनै लाइभ एटेन्युएटेड भ्याक्सिन हुन्, अहिले आउँछ है लाइभ एटेन्युएटेड भ्याक्सिन, अनि कुनै कुनै चाहिँ किल्ड भ्याक्सिनहरू हुन्। भनेपछि यो दुई टाइपको भ्याक्सिनहरू अहिले मार्केटमा चाहिँ अभाइलेबल भइराखेको छ। यो दुई टाइपको लाइभ एटेन्युएटेड लिभिङ भ्याक्सिन भन्छ, किल्ड भ्याक्सिन भनेर भन्छ है। यो भ्याक्सिन चाहिँ अहिले कोभिड-19को एगेन्स्टमा पनि युज गरिरहेको भ्याक्सिन हो। यो क्याटेगोरी हो नि त, यसको टाइप हो है। भनेपछि भ्याक्सिन भनेको के रहेछ त भन्दा एउटा यस्तो केमिकल सब्सटेन्स रहेछ जसमा जुन रोगलाई क्योर गर्नको लागि हामीले भ्याक्सिन लगाउँछौँ नि, त्यही रोग कज गर्ने चाहिँ माइक्रो अर्ग्यानिजमहरू यहाँ यसमा हालिएको हुन्छ। हुन त नहालेको नि हुनसक्छ है त। यो ट्रेडिसनल डेफिनेसन चाहिँ मैले अहिले भनिराखेको छु। अनि त्यो भ्याक्सिन चाहिँ के गरिन्छ त भन्दाखेरि कुनै पनि एनिमललाई दिइन्छ, अनि त्यो एनिमल चाहिँ त्यो डिजिजबाट चाहिँ के हुन्छ त भन्दाखेरि रिलिफ पाउँछ उसले। कुनै कुनै भ्याक्सिन प्रिभेन्सनको लागि पनि युज हुन्छ भने कुनै कुनै भ्याक्सिन चाहिँ क्योरको लागि युज हुन्छ। कुरा बुझौँ है। प्रिभेन्सन भनेको कुनै पनि डिजिज लाग्नुभन्दा अगाडि दिइने भ्याक्सिन, जस्तो हेपाटाइटिस बी भ्याक्सिन भनेर तिमीले सुनेको होला। हेपाटाइटिस बी भ्याक्सिन भनेको लाग्नुभन्दा अगाडि दियो होइन, त्यो भनेको प्रिभेन्सनमा आयो। भने कुनै कुनै चाहिँ जस्तो रेबिज भ्याक्सिन भनेर सुन्ने होला तिमीले। रेबिज भ्याक्सिन भनेको कुकुरले टोकिसकेपछि हामीले लगाउँछौँ। हामीले के एज्युम गर्छौँ, कुकुरले टोकेपछि मेरो ज्यानमा रेबिजको भाइरस छिर्यो भनेर त्यसको एगेन्स्टमा हामीले भ्याक्सिन लगाउँछौँ। त्यो चाहिँ क्योरको लागि लगाउँछौँ। कुनै प्रिभेन्सनको लागि लगाउँछौँ, कुनै चाहिँ हामीले क्योरको लागि लगाउँछौँ। यो जुन कोभिड-19को भ्याक्सिन के को लागि त भन्दाखेरि प्रिभेन्सनको लागि लगाइन्छ है। भनेपछि यो प्रिभेन्सन क्योर दुईटैको लागि नै हामीले भ्याक्सिनहरूको युज चाहिँ गर्छौँ। यसरी बुझौँ। यो डेफिनेसनको बारेमा हामीले कुरा गऱ्यौँ अनि यसको हिस्ट्रीको बारेमा कुरा गऱ्यौँ। अब यसको टाइप्स है त। यसको जेनरल टाइप चाहिँ हेर त, 5वटा टाइप छ है। एउटा हामी के भन्छौँ त भन्दाखेरि किल्ड भ्याक्सिन भनेर भन्छौँ। अब हेर, यो भ्याक्सिन कसरी बनाइन्छ त भन्दाखेरि कुनै पनि डिजिज कजिङ माइक्रो अर्ग्यानिजम हुन्छ नि, त्यसलाई किल गरिदो रहेछ क्या। त्यसलाई मारेर त्यो लाइभ कन्डिसनमा होइन, त्यो मरिसकेपछि त्यो प्याथोजेनलाई चाहिँ भ्याक्सिनमा राखेर हामीले चाहिँ लगाउँदो रहेछौँ। जस्तो कसरी मार्न सकियो, एउटा हिट किल्ड हुनसक्छ होइन, त्यसलाई हिट दिएर मारेको हुनसक्छ। अनि अर्को चाहिँ युभी रेज पठाएर पनि त्यो भ्याक्सिन के भन्छ त्यो प्याथोजेनलाई किल गरेको हुनसक्छ, वा एल्कोहलमा त्यसलाई डिप गरेर पनि त्यसलाई किल गरेको हुनसक्छ है त। यी सबै मेथडबाट चाहिँ त्यो प्याथोजेनलाई किल गर्ने पहिला, अनि त्यो प्याथोजेनलाई चाहिँ हामीले भ्याक्सिनको रूपमा युज गर्ने। जस्तै टाइफोइड भ्याक्सिन, कलेरा भ्याक्सिन, यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि किल्ड भ्याक्सिनका केही इक्जाम्पल्सहरू भए है। किल्ड भ्याक्सिन, यसमा माइक्रो अर्ग्यानिजमलाई किल गरिदो रहेछ। अब कुरा के आयो त भन्दाखेरि माइक्रो अर्ग्यानिजमलाई किल गरिसकेपछि कसरी हाम्रो ज्यानले काम गर्छ त होइन। सपोज माइक्रो अर्ग्यानिजमलाई किल त गरियो नि, तर त्यसको बडी त त्यही छ है। अर्ग्यानिजम मर्यो तर अर्ग्यानिजमको बडी त्यही छ। त्यो अर्ग्यानिजमको बडीलाई हामीले भ्याक्सिनको रूपमा युज गर्दाखेरि हाम्रो बडीमा त्यसको बडी जान्छ है, त्यो ब्याक्टेरियाहरू जान्छ हाम्रो ज्यानमा, तर त्यो लिभिङ हुँदैन, मरेको हुन्छ। त्यही भएर हाम्रो बडीमा गइसकेपछि त्यसले रिप्रोडक्सन गर्न सक्दैन, त्यसको नम्बर बढ्दैन। सपोज 15-20वटा वा 100वटै भनौँ न, 100वटै ब्याक्टेरियालाई मारेर ज्यानमा हालियो सपोज, त्यो 100वटाको 100वटा नै हुन्छ। हाम्रो बडीमा गइसकेपछि त्यसले मल्टिप्लाई गर्न सक्दैन। तर हाम्रो बडीले के गर्छ त, हाम्रो बडीमा के आयो त भन्दाखेरि प्याथोजेन आयो है भन्ने कुरा थाहा पाउँछ। त्यो मरेको छ कि छैन भन्ने कुरा हाम्रो ज्यानले थाहा पाउँदैन है। हाम्रो ज्यानले के थाहा पाउँछ, कुनै पनि माइक्रो अर्ग्यानिजम हाम्रो ज्यानमा छिर्यो है भन्ने कुरा थाहा पाउँछ। अनि जब माइक्रो अर्ग्यानिजम छिर्यो है भन्ने कुरा थाहा पाउँछ भने त्यसलाई किल गर्नुपर्छ भनेर त्यसको एगेन्स्टमा चाहिँ एन्टिबडी बनाइराख्छ कि, ताकि पछिबाट त्यही माइक्रो अर्ग्यानिजम फेरि आउँछ भने त्यतिखेर चाहिँ रेडी कन्डिसनमा बसोस् ज्यान, अनि उतिखेरै किल गरिदियोस् त्यो माइक्रो अर्ग्यानिजमलाई, अनि हामीलाई चाहिँ इन्फेक्सन नहोस्। त्यसको लागि यो किल भ्याक्सिन भयो। अर्को सेकेन्डमा के आउँछ त भन्दा लाइभ एटेन्युएटेड भ्याक्सिन अर लिभिङ भ्याक्सिन भनेर भन्छौँ हामी है। यो जुन लाइभ एटेन्युएटेड भ्याक्सिन छ नि, यसमा के गरिन्छ त भन्दा माइक्रो अर्ग्यानिजमलाई चाहिँ किल गरिँदैन तर विक बनाइन्छ। विक, यसको मतलब के त भन्दा यसको रिप्रोड्युस गर्न सक्ने क्यापासिटी है, यो जुन मल्टिप्लाई गर्न सक्ने क्यापासिटीलाई डिस्ट्रोय गरिन्छ। सपोज 100वटा माइक्रो अर्ग्यानिजम हाम्रो बडीमा हालियो, त्यो जिउँदै छ तर त्यसले हाम्रो बडीमा गएर मल्टिप्लाई गर्न सकेन। हामीलाई कुन कन्डिसनमा रोग लाग्छ, बिहानदेखि बेलुकासम्म हामी के गर्छौँ त भन्दा कति धेरै माइक्रो अर्ग्यानिजमको कन्ट्याक्टमा आउँछौँ। बिहान बेडबाट उठेपछि अनि फेरि बेलुका बेडमा जानु अगाडिसम्म जुन डे टु डे लाइफ एक्टिभिटीहरू हामी गर्छौँ, डेली घरभन्दा बाहिर हामी पनि जानुपर्ने काम हुनसक्छ,
त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि कति धेरै माइक्रो अर्गानिजमले हाम्रो बडीमा एट्याक गरिराखेका हुन्छन् क्या। तर हामी डेली बिरामी त पर्दैनौँ नि। बिरामी हामी कुन बेलामा पर्छौँ त भन्दाखेरि जब त्यो माइक्रो अर्गानिजम हाम्रो बडीमा छिर्छ, हाम्रो बडीको इम्युन सिस्टमसित लड्छ र इम्युन सिस्टमलाई जित्छ। इम्युन सिस्टमलाई जित्नु भन्नुको मतलब के हो त भन्दा त्यसले के गर्छ त आफ्नो नम्बरलाई मल्टिप्लाई गर्छ। 100वटा माइक्रो अर्गानिजम घुसेर हामीलाई रोग लाग्ने भएन क्या सपोज, तर त्यो माइक्रो अर्गानिजम हाम्रो बडीमा डिभाइड गरेर थाउजन्ड्स बनाउँछ, मिलियन्स बनाउँछ। त्यसले गर्दा हो नि त हामीलाई रोग लाग्ने त है। भनेपछि लाइभ एटेन्युएटेडमा यसको रिप्रोड्युस गर्न सक्ने क्यापासिटीलाई डिस्ट्रोय गरिदिँदो रहेछ, त्यो प्याथोजनलाई विक पारिदो रहेछ अनि नन भाइरुलेन्ट बनाइदिँदो रहेछ। नन भाइरुलेन्ट भनेको डिजिज कजिङ जुन क्यापासिटी हुन्छ नि, डिजिज कजिङ क्यापासिटीलाई पनि डिस्ट्रोय गरिदो रहेछ। अनि त्यसरी चाहिँ त्यो प्याथोजेनलाई भ्याक्सिनमा राखेर हामीले चाहिँ लगाउँदो रहेछौँ। जस्तो हेर त ओरल पोलियो भ्याक्सिन भन्छ, बिसिजी भ्याक्सिन ट्युबरक्युलोसिसको लागि, बेसिली क्यालमेट ग्युरिन भ्याक्सिन भन्छौँ हामी, मिजल्स दाजुराको भ्याक्सिन होइन, बुझ्छौ होला तिमीले, पोलियो भनेको बुझ्छौ होला होइन। टाइफोइड भ्याक्सिन भनेको त योभन्दा अगाडि आएको टाइफोइड भ्याक्सिन पनि बुझ्छौ होला, टाइफोइड तिमीले पढिसक्यौ। कलेरा भ्याक्सिन यो हैजाको एगेन्स्टमा होइन, कलेरा भ्याक्सिन पनि तिमीले पढिसक्या हो। यो बिसिजी पनि पढिसक्या हो ट्युबरक्युलोसिस पढ्दाखेरि। ओरल पोलियो भ्याक्सिन एक्स्ट्रा आयो। मिजल्स भनेको दाजुरा भयो, मम्स भनेको हाडे भयो, हाडे हाडे है। अनि रुबेला भनेर भन्छ, रुबेला भ्याक्सिन एमएमआर भनेर भन्छ होइन। यो पनि मिजल्सकै अर्को भेराइटी हो, मिजल्सकै अर्को भेराइटी रुबेला हो। अनि जुन कोभ्याक्सिन भनेर भनिराखेको छ अहिले कोभिड-19 का भ्याक्सिनहरू, यी सबै यतातिर आयो त। अब थर्डमा आउँछ टोक्सोइड्स। हामी कुरा बुझ्नु पर्यो टोक्सोइड्स भनेको के त है त। टोक्सोइड्स भनेको कुनै पनि टक्सिक सब्सटेन्सहरू क्या। जस्तो एउटा इक्जाम्पल के दिन्छु त म भन्दाखेरि टिटानस, डिप्थेरिया है। डिप्थेरिया भनेको भ्यागुते रोग भन्छ, टिटानस भनेको चाहिँ धनुष्टङ्कार भन्छ। यी जुन डिजिज कजिङ एजेन्ट छन् नि, त्यो यो डिप्थेरिया र टिटानस कज गर्ने प्याथोजेन हाम्रो बडीमा गइसकेपछि यो प्याथोजेनले हाम्रो बडीमा एट्याक गर्ने होइन क्या। यसले के गर्छ, एउटा केमिकल निकाल्छ। जस्तो तिमीले कोलेराको केसमा पनि पढ्यौ होइन, मैले तिमीलाई कोलेराको केसमा के पढाएँ त भन्दा कोलेरा कज गर्ने जुन प्याथोजेन छ है, भिब्रियो कोलेरी नाम गरेको ब्याक्टेरिया हाम्रो इन्टेस्टाइनमा पुगिसकेपछि त्यसले एउटा केमिकल निकाल्दो रहेछ। त्यो केमिकललाई हामी के भन्दो रहेछौँ, एक्जोटक्सिन भनेर भन्दो रहेछौँ। त्यो एक्जोटक्सिनले गर्दाखेरि चाहिँ हामीलाई डायरिया हुने, भमिटिङ हुने त्यस्तो हुन्छ भनेर मैले कोलेराको केसमा पढाएको थिएँ है। त्यस्तै यिनीहरूको केसमा पनि जब यिनीहरू यो प्याथोजेन हाम्रो बडीमा जान्छ भने त्यसले एउटा केही टक्सिक सब्सटेन्स चाहिँ रिलिज गर्छ। त्यो टक्सिक सब्सटेन्सले गर्दाखेरि चाहिँ हाम्रो बडीमा असर पर्छ, हामीलाई धेरै रोगहरू लाग्छ। यो ब्याक्टेरिया यो प्याथोजेन आफैले गर्दाखेरि चाहिँ हामीलाई रोग लाग्ने होइन कि यो प्याथोजेन हाम्रो बडीमा गइसकेपछि जुन केमिकल निकाल्छ टक्सिक केमिकल, त्यो टक्सिक केमिकलले गर्दाखेरि चाहिँ हामीलाई रोग लाग्ने हो। यसलाई हामी के भन्छौँ त भन्दा टक्सोइड्स भनेर भन्छौँ भन्नलाई। अब तर अब कुरा आउँछ कि त भन्दा टोक्सोइड्स कसरी बनाइन्छ त भन्दाखेरि त्यो जुन टक्सिक सब्सटेन्स छ नि, त्यो प्याथोजेनले रिलिज गर्ने, त्यो टक्सिक सब्सटेन्सलाई चाहिँ के गर्ने, डिटक्सिफाई गर्ने। त्यो टक्सिक नेचरलाई हटाउने, तर त्यो केमिकल चाहिँ एज इट इज राख्ने। त्यो जुन केमिकल निकाल्छ प्याथोजेनले त्यो केमिकललाई एज इट इज राख्ने, तर त्यसको डिजिज कज गर्न सक्ने जुन क्यापासिटी छ टक्सिसिटी, त्यसलाई मात्रै डिस्ट्रोय गर्ने। अनि भ्याक्सिनको रूपमा राखेर हामीले लगाउँछौँ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि टोक्सोइड्स भनेर भन्छौँ। जस्तै डिप्थेरिया भ्याक्सिनको कुरा आउँछ, टिटानस भ्याक्सिनको कुरा आउँछ, यी सबै टोक्सोइड्समा पर्छन्। अब 4 नम्बरमा के आउँछ त भन्दाखेरि एन्टिबडिज एज भ्याक्सिन भनेर भन्छ। अब एन्टिबडिज एज भ्याक्सिन भनेको के त भन्दाखेरि कुनै पनि मान्छे है यो चाहिँ क्योरको रूपमा युज गरियो, क्योरको रूपमा मानौँ। के भयो त भन्दाखेरि कसैलाई कुनै पनि रोग लाग्यो, म फेरि कोभिडलाई नै जोडेँ है त। यो एन्टिबडिज एज भ्याक्सिन भनेको के त भन्दाखेरि तिमीले सुनेको होला प्लाज्मा थेरापी भन्ने सुने होला वर्ड होइन, कोभिड-19को केसमा। जस्तो प्लाज्मा थेरापी कसलाई गरिन्छ, जसलाई कोरोना लागेर ऊ सिकिस्तै छ, अब मर्न आँटेको छ, एकदमै कन्डिसन क्रिटिकल छ भने त्यतिखेर क्योर गर्नको लागि चाहिँ यो एन्टिबडी एज भ्याक्सिन दिइन्छ। गरिन्छ के त, सपोज कसैलाई कोभिड लागेर ऊ निको भयो भनेपछि उसको बडीमा त त्यो कोभिडको एगेन्स्टमा एन्टिबडी छ नि त, उसको बडीले डेभलप गर्यो एन्टिबडी, त्यही भएर उसलाई कोभिड-19 चाहिँ निको भयो। अब के गर्ने त भन्दाखेरि उसको ब्लड स्याम्पल लिने, उसको ब्लडबाट हामीले एन्टिबडी निकाल्ने, प्लाज्मा थेरापी भन्छौँ क्या त्यो। अनि त्यो एन्टिबडीलाई चाहिँ अलरेडी प्रिपेयर भएको एन्टिबडीलाई चाहिँ बिरामीको ज्यानमा लगेर हालिदिने। तर कन्डिसन मेन्टेन गर्नुपर्छ है, क्राइटेरियाहरू पनि छन्। ब्लड ग्रुप म्याचिङ गर्नुपर्छ त्यसमा है। त्यो ब्लड ग्रुप म्याच गरेर
अरू सबै क्राइटेरियाहरू मिलाएर के गर्न सकिन्छ त भन्दाखेरि त्यो हेर न भ्याक्सिन दिनुको मेन काम भनेको के त ज्यान आफैले एन्टिबडी बनाउँछ है भनेर दिने हो नि त। तर ज्यान आफैले एन्टिबडी बनाउनुको लागि त टाइम लाग्ने भयो कि केही दिनको टाइम लाग्ने भयो। अब बिरामी सिकिस्तै छ, मर्न आँटेको छ, उसको ज्यानले एन्टिबडी बनाउन सक्दैन, त्यही भएर नै ऊ सिकिस्त भयो भने के गर्नु पर्यो त भन्दाखेरि अरूको ज्यानमा बनेको एन्टिबडीलाई ल्याएर हालिदिनु पर्यो। यसलाई हामी प्लाज्मा थेरापी भनेर भन्छौँ। जस्तो यो कोभिड-19को प्लाज्मा थेरापी जस्तो हेर न, जस्तो फर इक्जाम्पल के छ त भन्दा एन्टी रेबिज भ्याक्सिन, एन्टी टिटानस भ्याक्सिन है, यी कुराहरू चाहिँ यसमा आउँछ प्लाज्मा थेरापी जस्तै, वा एन्टिबडी एज भ्याक्सिनमा आउँछ। सिरम इज युज्ड आफ्टर अ पर्सन अर एनिमल हेज बिन एक्सपोज टु इन्फेक्सन भनेर भन्छ। दिस कजेस एन्टिबडिज एगेन्स्ट द ब्याक्टेरिया। अब यसमा ज्यान आफैले एन्टिबडी बनाउने होइन, अलरेडी प्रिपेयर भएको जुन आर्टिफिसियल हुन्छ नि होइन, हुन त ल्याबमा बनाएको नभइकन नहुन नि सक्छ त्यो केसमा चाहिँ। जस्तो कुनै कुनै चाहिँ ल्याबमा बनाएर पनि हाल्न सकियो, कुनै कुनै चाहिँ अरू कुनै मान्छेको ज्यानमा बनेको छ, अलरेडी प्रिपेयर्ड छ, त्यो अलरेडी प्रिपेयर्ड भ्याक्सिनलाई चाहिँ मतलब एन्टिबडीलाई चाहिँ ल्याएर हाल्ने। अब 5 नम्बरमा के भन्छ त एन्टिजेन लाइक पोलिसेकेराइड्स भनेर भन्छ। अब कुनै कुनै ब्याक्टेरियाहरू हुन्छन् कि यहाँ, जस्तो न्युमोकोक्की भनेर भन्छ है, न्युमोकोकस निमोनी, ती ब्याक्टेरियाहरूको बाहिरको लेयर जुन सेल वालहरू हुन्छ नि पोलिसेकेराइड्सहरू हुन्छ। पोलिसेकेराइड भनेको अ काइन्ड अफ कार्बोहाइड्रेट है, कार्बोहाइड्रेट हो। यिनीहरूको जुन सेल वालमा कार्बोहाइड्रेट हुन्छ नि, त्यो कार्बोहाइड्रेटलाई चाहिँ निकाल्ने, द्याट इज त्यो पोलिसेकेराइडलाई चाहिँ निकाल्ने, अनि त्यो पोलिसेकेराइडमा त्यो ब्याक्टेरियाको केही न केही एन्टिजेनहरू हुन्छ, त्यो एन्टिजेनहरू हुन्छ है, अनि त्यसलाई निकालेर चाहिँ के गर्न सक्छौँ हामीले भ्याक्सिनको रूपमा युज गर्न सक्छौँ। अब हेर यसमा कुनै पनि प्याथोजेन चाहिँ युज भएन नि है। हामीले अहिलेसम्म के पढ्यौँ त, यो दुईवटा पढ्यौँ नि, किल्ड भ्याक्सिन र लाइभ एटेन्युएटेड भ्याक्सिन। यसमा चाहिँ प्याथोजेन पुरै युज हुने भयो है। यो चाहिँ डेड फर्ममा युज हुने भयो, यो लाइभ फर्ममा युज हुने भयो भने यो टोक्सोइडको केसमा चाहिँ अर्ग्यानिजम युज भएन प्याथोजेन, त्यो प्याथोजेनले बनाउने टक्सिक सब्सटेन्स मात्रै युज भयो भने यो 4 नम्बरमा चाहिँ एन्टिबडी युज हुने भयो र 5 नम्बरमा चाहिँ त्यो जुन प्याथोजेन छ, प्याथोजेन सपोज ब्याक्टेरिया हो भने ब्याक्टेरियाको सेल वाललाई मात्र युज गर्ने, कि सेल वालमा भएको कार्बोहाइड्रेटलाई मात्र युज गर्ने, मतलब बडीको केही पार्टलाई युज गर्ने। सबैलाई किन युज गर्नु भयो, बडीको केही पार्टलाई चाहिँ युज गर्ने, अनि त्यो पार्टलाई युज गरेर चाहिँ भ्याक्सिन बनाइन्छ भने त्यसलाई हामी के भन्छौँ एन्टिजेन लाइक पोलिसेकेराइड्स भनेर भन्छौँ, अर एन्टिजेन भ्याक्सिन भनेर नि भन्न मिल्यो त्यसलाई चाहिँ। अब यति टाइप्सको बारेमा हामीले जानिसकेपछि अब के आउँछ त भन्दाखेरि क्लासिफिकेसन भनेर भन्छ यहाँ है। हामीले अब क्लासिफिकेसनको बारेमा पढ्नु पर्यो। अब क्लासिफिकेसनमा के आउँछ त भन्दा भ्याक्सिनलाई हामीले है फर्स्ट जेनेरेसन भ्याक्सिन, सेकेन्ड जेनेरेसन भ्याक्सिन अनि थर्ड जेनेरेसन भ्याक्सिन गरेर चाहिँ यसरी डिभाइड गर्छौँ होइन। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन। यो तिमीहरूले सेलफोन त युज गर्छौ होला होइन, सेलफोन युज गर्दाखेरि कतिको सबैभन्दा पहिला जुन आउँथ्यो फर्स्ट जेनेरेसन आउँथ्यो होइन, 1G, त्यसपछि 2G आउनु थाल्यो। मोबाइलहरू युज गर्ने मान्छेलाई पनि थाहा हुन्छ होइन, 2G आउनु थाल्यो। अहिले कसै कसैको मोबाइल के होला 3G होला। 3G भनेको थर्ड जेनेरेसन भन्न खोजेको के, 3G भनेको थर्ड जेनेरेसन। अनि कसैको मोबाइल अहिले 4G होला। 4G भनेको के हो त भन्दाखेरि फोर्थ जेनेरेसन हो क्या। अनि अहिले 5G पनि लन्च गरिरहेको छ कति कन्ट्रीहरूले, त्यो फिफ्थ जेनेरेसन हो। त्यो मोबाइलको केसमा पनि त्यही 1G 2G भन्ने वर्डहरू चाहिँ युज हुन्छ, अनि भ्याक्सिनको केसमा पनि यही 1G 2G भन्ने चाहिँ हामीले युज गर्न सक्छौँ। अब हेर है, यो जुन फर्स्ट जेनेरेसन भ्याक्सिन छ नि, फर्स्ट जेनेरेसन भ्याक्सिन कसरी बनाइन्छ त भन्दा एउटा ट्रेडिसनल मेथडबाट, कन्भेन्सनल मेथड अर ट्रेडिसनल मेथड, जसमा चाहिँ होल अर्ग्यानिजम नै युज गरिँदो रहेछ। होल अर्ग्यानिजम युज गरेर बनाइन्छ भने त्यो भ्याक्सिनलाई हामी फर्स्ट जेनेरेसन भ्याक्सिन भन्छौँ। जस्तै यसको इक्जाम्पलमा के आउँछ त, यो दुईवटा आउँछ है। यसको इक्जाम्पलमा यो दुईवटा आउँछ, एउटा किल्ड भ्याक्सिन आउँछ होल अर्ग्यानिजम युज भएको, अर्को लाइभ एटेन्युएटेड भ्याक्सिन आउँछ, यसमा पनि होल अर्ग्यानिजम युज भएको। यो ट्रेडिसनल मेथडबाट बनाएको भयो फर्स्ट जेनेरेसन भ्याक्सिन। यसको दुइटै एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ हेर है। एडभान्टेज त अब भ्याक्सिन लगाउनुको एडभान्टेज थाहा छ तिमीहरूलाई। डिसएडभान्टेज भनेको के त भन्दाखेरि यो किल्ड भ्याक्सिनमा यदि माइक्रो अर्ग्यानिजम राम्ररी किल नभएको भए के त झन् उल्टै रोग लाग्न सक्छ नि त। अनि लाइभ एटेन्युएटेड भ्याक्सिनमा चाहिँ यदि यहाँ माइक्रो अर्ग्यानिजमको मल्टिप्लाई गर्न सक्ने क्यापासिटीलाई राम्ररी डिस्ट्रोय गरेको छैन भने के त भन्दा झन् उल्टै फेरि रोग लाग्न सक्ने अवस्था पनि हुनसक्छ है, यदि भ्याक्सिन राम्ररी बनाइएको छैन भने। त्यो चाहिँ यसको डिसएडभान्टेजमा आउँछ। अब सेकेन्ड जेनेरेसन भ्याक्सिन हेर, सेकेन्ड जेनेरेसन भ्याक्सिन भनेको चाहिँ अब रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी वा जेनेटिक इन्जिनियरिङहरू युज गरेर बनाइन्छ।
जसमा के पनि गर्न सकियो त भन्दा त्यो अर्गानिजमको केही पार्टलाई ल्याएर राखेर केही एन्टिजेनलाई ल्याएर राखेर त्यो एन्टिजेनबाट चाहिँ डिएनए टेक्नोलोजीहरू हामीले युज गरेर चाहिँ अर्को के भन्छ एडभान्स्ड फर्ममा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि भ्याक्सिन बनाउन सक्छौँ। यसको चाहिँ एकदमै हाई प्युरिटी हुन्छ अनि पोटेन्सी हुनसक्छ। पोटेन्सी भनेको त्यो इफेक्टिभनेस के होइन, गर्न सक्ने क्यापासिटी भनौँ न, अब इफेक्ट सो गर्न सक्ने क्यापासिटी, यो चाहिँ प्युरिटी र पोटेन्सी दुइटै भन्छ होइन। यो सिम्पल हुन्छ, सेफ हुन्छ अनि मोर इफेक्टिभ हुन्छ है फर्स्ट जेनेरेसन भन्दा। जस्तै हेपाटाइटिस बी भ्याक्सिन भनेर भनेको छ त है। हेपाटाइटिस बी भ्याक्सिन भनेको ट्रान्सजेनिक इस्ट भन्छ, इस्टहरूबाट चाहिँ रेडी पारेको रहेछ हेर त हेपाटाइटिस बीको भ्याक्सिन। यो सिम्पल हामीले के बुझ्छौँ त भने जेनेटिक इन्जिनियरिङ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट चाहिँ बनाइएको भ्याक्सिन हो। यसमा माइक्रो अर्गानिजम युज हुँदैन। कहिलेकाहीँ त्यो माइक्रो अर्गानिजमको केही पार्ट चाहिँ युज हुनसक्छ है, केही पार्ट युज भएर त्यसैबाट हामीले जिनलाई क्लोन गरेर अर्को बनाएर चाहिँ भ्याक्सिन रेडी पार्न सक्छौँ। यो चाहिँ सेकेन्ड जेनेरेसन भ्याक्सिन भयो। अब थर्ड जेनेरेसन भ्याक्सिन हेरौँ है। थर्ड जेनेरेसन भ्याक्सिन भनेको झन् अझ बढी के त भन्दाखेरि इफेक्टिभ क्या। किनकि यसमा न त माइक्रो अर्गानिजम युज गरिन्छ पुरा, न त त्यसको कुनै बडी पार्ट नै युज गरिन्छ। रादर हामी के गर्छौँ त भन्दाखेरि ल्याबमा छुट्टै त्यो जुन माइक्रो अर्गानिजमले गर्दाखेरि जुन केमिकल निकाल्छ नि त्यो केमिकल छुट्टै बनाउने क्या, आर्टिफिसियली ल्याबमै बनाउने। हेर न, यसमा कुनै पनि ब्याक्टेरिया, प्रोटोजोन, भाइरसहरू केही पनि युज भएको हुँदैन। त्यो ब्याक्टेरिया भाइरससँग सेम केमिकल नेचर मिल्ने अर्को आर्टिफिसियल केमिकल चाहिँ ल्याबमा बनाइदो रहेछ भनेपछि यसमा कुनै पनि अर्गानिजम युजै हुँदैन। सबभन्दा सेफ नै यही भइहाल्यो। भनेपछि अर्गानिजम नै युज नहुने भयो, त्यसको कुनै पार्टै युज नहुने भयो भनेपछि यो भ्याक्सिन लगाएर चाहिँ हामीलाई रोग लाग्न सक्ने के भन्छ कन्डिसन चाहिँ एकदमै कम हुने भयो वा नोको बराबर हुने भयो। यो चाहिँ ल्याबमा आर्टिफिसियली केमिकल नै बनाइदो रहेछ अनि हामीले दिँदो रहेछ भनेपछि यसको एडभान्टेज के छ त भन्दा यो प्योर हुन्छ, हाइली इफेक्टिभ हुन्छ। जस्तो फर इक्जाम्पल डिप्थेरिया भ्याक्सिन चाहिँ यो थर्ड जेनेरेसन भ्याक्सिनमा आउँछ है। डिप्थेरिया भ्याक्सिन केमा आउँछ? थर्ड जेनेरेसन भ्याक्सिनमा आउँछ। अब लास्टमा हामी के कुरा गर्छौँ भन्दा एप्लिकेसन अफ भ्याक्सिन्स भनेर भन्छ। यो भ्याक्सिनको के छ त एप्लिकेसन? एउटा भ्याक्सिन डेभलप इम्युनिटी एगेन्स्ट इन्फेक्सियस डिजिज। त्यो भ्याक्सिन लगाइसकेपछि हाम्रो ज्यानमा भ्याक्सिनले के गर्छ त भन्दा कुनै पनि इन्फेक्सियस डिजिजको एगेन्स्टमा इम्युनिटी डेभलप गर्छ। इम्युनिटी जस्तो कोरोनाको भ्याक्सिन लगाएर बसेछ भनेपछि अब कोरोना नलाग्ला नि त, लाग्यो भने पनि सिरियस केस नहोला नि त भन्ने कुरा यहाँ आउँछ नि त होइन। इम्युनिटीको कुरा आउँछ। अनि अर्को भ्याक्सिन्स डिस्ट्रोय अर किल द डिजिज कजिङ अर्गानिजम। वा कुनै भ्याक्सिन प्रिभेन्सनको लागि हुन्छ, मैले भने प्रिभेन्सनको लागि दिएको छ भने इम्युनिटी डेभलप गर्छ। भने कुनै भ्याक्सिन क्योरको लागि दिन्छ भनेपछि सिधै त्यसले गएर माइक्रो अर्गानिजमलाई किल गर्ने भयो नि त बडीमा गएर है। भनेपछि प्लाज्मा थेरापीको जुन कुरा गरेको थिएँ नि मैले, त्यसले गएर सिधै माइक्रो अर्गानिजमलाई किल गरिदिँदो रहेछ भनेपछि एउटा इम्युनिटी डेभलप गर्दो रहेछ, अर्को चाहिँ माइक्रो अर्गानिजमलाई किल गरिदिँदो रहेछ। यति चाहिँ के छ त भन्दाखेरि हामीले भ्याक्सिनमा गर्नुपर्ने कुराहरू छ है त। ल यति नै हो, सकियो भ्याक्सिनको कुरा।